पढ्नुभयो अल्फ्रेड मार्शल रबिन्स अथवा चाहिँ एडम स्मिथको, त्यहाँ पनि सेभरल टर्मिनोलोजीहरू तपाईहरुलाई नयाँ खालको लागेको होला हैन। जस्तो इकोनोमिक म्यान भन्छ, स्क्यार्स भन्छ हैन, त्यसैगरी वेल्थ भन्छ, वान्ट भन्छ। यो खालका कुराहरू अब नयाँ लाग्न सक्छ, त्यो हामी इकोनोमिक पोइन्ट अफ भ्यूबाट त्यसको पढ्न त पढिसक्यौं त्यो कुराहरू, त्यसलाई सर्ट रिभाइज जस्तो के। अब इकोनोमिक्स भनेको सिम्पली तपाईहरुले भन्दाखेरि इकोनोमिक्स इज द ब्रान्च अफ नलेज द्याट स्टडीज द इकोनोमिक एक्टिभिटिज अफ ह्युमन बिङ्स। हैन, मान्छेले के काम गर्छ त, मान्छेले गर्ने आर्थिक क्रियाकलापहरू। अब इकोनोमिक एक्टिभिटिज भने के हो भन्ने होला हैन। अब यो इकोनोमिक एक्टिभिटिज भनेको प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जम्पसन अफ वेल्थ भन्ने छ है। अब यो एडम स्मिथको अनुसार अब हामी यसलाई पछाडि फर्दर हेर्छौं नि। सो सिम्पली बुझ्दाखेरि यो प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जम्पसन जुन चाहिँ वेल्थ रिलेटेड हो अथवा वेल्थ एकुमुलेसन रिलेटेड हो, इन्कम अर्निङ रिलेटेड हो हैन, त्यो खालको एक्टिभिटिजहरुको बारेमा स्टडी गर्ने सब्जेक्ट म्याटर सिम्पली इकोनोमिक्स। अनि एउटा रबिन्सको डेफिनेसन अनुसार चाहिँ के हो त, इकोनोमिक्स इज द साइन्स अफ मेकिङ effective choices and decisions to allocate scarce resources among unlimited wants and needs of the people. Simply economics किन पढिन्छ त, के काम लाग्छ इकोनोमिक्स पढ्दाखेरि भन्दाखेरि हामीसँग भएको जुन रिसोर्सेसहरु छ है, जुन चाहिँ लिमिटेड रिसोर्सेस, स्केर्स रिसोर्सेस किन लिमिट भयो त भन्दाखेरि हामीसँग अनलिमिटेड डिजायर भएर है। त्यसैले जे जति हामीसँग रिसोर्स छ, जस्तो क्यापिटल रिसोर्स, ह्युमन रिसोर्स हैन, नेचुरल रिसोर्सेसहरु, जे रिसोर्सेस हामीसँग अभाइलेबल छ, जुन हाम्रो डिजायर फुलफिल गर्नको लागि युज हुने मिन्स, त्यसलाई हामीले रिसोर्सेसको रूपमा बुझ्छौं। त्यो मिन्स अथवा रिसोर्सेस जे जति हामीसँग अभाइलेबल छ त्यसको अप्टिमम युटिलाइज होस् हैन, सकेसम्म त्यसलाई युज गरेर हामीले म्याक्सिमम रिटर्न दिन सकौं। And if we are producer, we want to maximize our profit. Similarly, on the other hand, if we are consumer, we want to maximize our satisfaction. So, हामीसँग जुन रिसोर्सेस छ त्यसलाई अप्टिमम कसरी युटिलाइज गर्ने हैन, भएको रिसोर्सलाई नै प्रपरली युटिलाइज गर्यो भने न म्याक्सिमम रिटर्न जेनेरेट गरिने हो हैन। जस्तो कि कुनै समयमा विनोद चौधरी अथवा विनोद चौधरीको प्यारेन्ट्सहरुसँग जुन प्रपर्टी थियो, अरु व्यक्तिहरुसँग पनि सेम त्यही प्रपर्टी त थियो होला नि हैन, त्यो बराबरको प्रपर्टी थियो होला। तर त्यो दुईटा मध्ये चाहिँ कसले अप्टिमल्ली आफ्नो भएको रिसोर्सलाई युटिलाइज गर्यो, जसले राम्रोसँग युटिलाइज गर्न सक्यो, प्रपर्टी इन्क्रिज गर्यो, वेल्थ इन्क्रिज गर्यो हैन, प्रोडक्सन लेभल बढायो अथवा चाहिँ इन्कम लेभल इन्क्रिज गर्यो, वेलफेयर म्याक्सिमाइज गर्न सक्यो, त्यो खालको डिसिजनहरु लिनको लागि हामीले यहाँ इकोनोमिक्सको स्टडी गर्नुपर्छ भन्छ है। यो इकोनोमिक्स इज अ साइन्स अफ मेकिङ इफेक्टिभ चोइसेस, इट मिन्स डिसिजन मेकिङ। अब कसरी डिसाइड गर्ने त, कहाँ लगाउने, कहाँ कुन ठाउँमा युज गर्ने हैन, त्यो डिसिजन बनाउने। हामीसँग भएको रिसोर्सलाई कतातिर युज गर्यो, कतातिर खर्च गर्दाखेरि, कतातिर लगानी गर्दाखेरि हैन, के कुरामा हामीले त्यसको उपयोग गर्दाखेरि धेरै हामीले सेटिस्फ्याक्सन जेनेरेट गर्न सक्छौं अथवा धेरै नाफा कमाउन सक्छौं, अथवा हाम्रो जुन डिजायर वान्ट्सहरु छ त्योलाई फुलफिल गर्न सक्छ। त्यो खालको डिसिजनहरु लिनको लागि के गरिन्छ त, इकोनोमिक्सको स्टडी गरिन्छ। सिम्पल भाषामा भन्दाखेरि है, अब यसमा अरु यसको ब्याकग्राउन्ड्स है, टर्मिनोलोजीको मिनिङ अनि प्लस डेभलपमेन्ट है, त्यसको फेजहरु तीनटा मैले तपाईहरुलाई भनेको छु। अगाडि तपाईसँग नोट्स छ, त्यहाँ अब यसको डिटेल हेर्नु होला। त्यसभन्दा पछाडि हाम्रो एउटा डेफिनेसनसँग रिलेटेड क्लासिकल डेफिनेसन छ, जो चाहिँ केसँग रिलेटेड, प्रोडक्सन एन्ड इन्क्रिज अफ नेशनल वेल्थ हो। अब यो वेल्थ कसरी इन्क्रिज हुन्छ त, इम्प्लोइड लेबरले गर्दा इन्क्रिज हुन्छ। इम्प्लोइड लेबर ले के गर्छ त, युज अफ ल्यान्ड एन्ड फिजिकल क्यापिटल है। मान्छे भयो, लेबरलाई हामीले काममा लगाउन सक्यौं भनेको हामीसँग अभाइलेबल ह्युमन रिसोर्सेसलाई इफ वी अप्टिमल्ली युटिलाइज दैट available labor factor, then mobilization of other factor also possible. That means land, physical capital that available in the nation that can also be utilized with the help of labor, and because labor is the active factor of production. And production system ma sabaibhanda active भनेको लेबर हो, अरु लेबर एक्टिभ हो, अरु फ्याक्टरहरुलाई प्यासिभ फ्याक्टर भन्छ। किनभने अरु फ्याक्टरहरुलाई युटिलाइज गर्नको लागि लेबर युज गर्नुपर्छ। So
जति हामीले लेबरलाई युटिलाइज गर्न सक्यौं हामीसँग भएको ल्यान्ड अथवा चाहिँ भनौं नेचुरल रिसोर्सेसहरु हामीसँग के छ त मिनरल रिसोर्सेस अनि त्यसैगरी वाटर रिसोर्सेस फरेस्ट रिसोर्सेस जे रिसोर्सेसहरु छ त्यो नेचुरल रिसोर्सेसहरुलाई पनि हामी युटिलाइज गर्न सक्छौं यसरी हाम्रो वेल्थ चाहिँ इन्क्रिज हुन सक्छ नेसनको वेल्थ इन्क्रिज हुन सक्छ भनेर एउटा डेफिनेसन एडम स्मिथको नाउ नेक्स्ट अनदर वेलफेयर डेफिनेसन अब इट रिलेट्स विथ द युटिलाइजेसन अफ दैट अभाइलेबल वेल्थ इन्क्रिज गर्ने मात्रै हैन वेल्थलाई युटिलाइज गरेर ह्युमन वेलफेयर प्रमोट गर्नुपर्छ भन्ने अर्को एउटा डेफिनेसन प्रमोसन अफ ह्युमन वेलफेयर इज द अल्टिमेट एम हैन मेजर अब्जेक्टिभ चाहिँ हाम्रो ह्युमन वेलफेयरलाई राख्नुपर्छ र यो जुन चाहिँ वेल्थ छ त्यसलाई हामीले सेकेन्ड प्रायोरिटीमा राख्नुपर्छ जस्तो कि अगाडिको डेफिनेसनमा फर्स्ट प्रायोरिटीमा वेल्थलाई राखेको थियो भने यो डेफिनेसनमा खासै चेन्ज छैन तर यहाँ वेलफेयरलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ किनभने ह्युमन बिङ नै मेन फोकल पोइन्ट हुन सक्छ सो यो वेल्थ भनेको एउटा टुल मात्रै हो मिन्स मात्रै हो र इन्ड्स भनेको चाहिँ ह्युमन वेलफेयर नै हो भनेर यसरी डिफाइन गरेको वेलफेयर डेफिनेसन छ अर्को अल्फ्रेड मार्सलको र अर्को मोडर्न डेफिनेसन जुन अहिले पनि स्टिल रिलेभेन्ट छ एभ्रीवेयर दिस इज युनिभर्सल साइन्टिफिक डेफिनेसन पनि भन्छ है यसमा चाहिँ के भनेको छ त भन्दाखेरि सेन्ट्रल इकोनोमिक प्रब्लम अथवा इस्युजलाई यसले एड्रेस गर्न खोजेको छ त्यो कुराहरू पोइन्ट आउट गरेको छ हाइलाइट गरेको छ जस्तो कि हामीले किन स्टडी गर्नु पर्यो इकोनोमिक्स के धन सम्पत्ति कमाउनलाई मात्र स्टडी गर्ने हो अथवा वेलफेयर इन्क्रिज गर्नलाई मात्र स्टडी गर्नु परेको हो हैन त्यो स्टडी गर्नुपर्ने मेजर कजेसमा उहाँले फोकस गर्नु भएको छ जस्तो कारण के हो त भन्दाखेरि लिमिटेड रिसोर्सेस अनलिमिटेड डिजायर दैट मीन्स द स्कार्सिटी अफ रिसोर्सेस कम्पेयर्ड विथ आवर डिजायर हैन जे जति हामीसँग रिसोर्सेसहरु अभाइलेबल छ त्यो के छ त स्केर्स थोरै छ हाम्रो के को तुलनामा डिजायरको तुलनामा है कम्पेयर्ड विथ आवर desire so scarcity को problem भयो अब how to utilize that limited resources to fulfill our desire and all the desire cannot be fulfilled सबै डिजायरहरु फुलफिल गर्न सकिदैन तर त्यस मध्येको कुन चाहिँ डिजायर मोस्ट अर्जेन्ट छ हैन कुन चाहिँ डिजायर हाम्रो लागि अफोर्डेबल छ हैन सबै डिजायर त फुलफिल हुँदैन नि त त्यस मध्ये चाहिँ एबिलिटी टु पे विलिङनेस टु पे हैन नीड के रे अर्जेन्ट त्यो कुराहरु हेर्ने गरिन्छ त्यसको बेसमा हामीले के गर्छौं त हामीसँग अभाइलेबल रिसोर्सेसलाई त्यो डिजायर फुलफिल गर्नको लागि युज गरिन्छ अब त्यहाँ डिसिजन मेकिङ गर्नुपर्छ हैन चोइस गर्नुपर्छ सो यो बेसमा यसरी यो चोइस गर्नको निम्ति नै हामीले इकोनोमिक्स पढ्नुपर्छ भनेर यो नयाँ खालको डेफिनेसन छ यो चाहिँ युनिभर्सल पनि छ युनिभर्सल छ जहाँसुकै पनि यो खालको डेफिनेसन एप्लाई हुन्छ सो हियर यसमा इकोनोमिक्स इज अ साइन्स विच स्टडीज ह्युमन बिहेभियर अब यहाँ पनि मान्छेको व्यवहार नै स्टडी गर्ने हो ह्युमन एक्टिभिटिज अथवा इकोनोमिक एक्टिभिटिज नै स्टडी गर्ने तर के त रिलेसनशिप बिट्विन इन्स एन्ड स्केयर मिन्स हैन हाम्रो अल्टिमेट गोल अब्जेक्टिभ जुन छ त्यो डिजायर फुलफिलमेन्ट दैट मीन्स द वेलफेयर कन्डिसन हैन स्केयर मिन्स द अभाइलेबल रिसोर्सेस दैट वी हैव which are in limited number and which have alternative uses भन्छ अब त्यो स्केयर्स मिन्सलाई हामीले अल्टरनेटिभ वेमा युज गर्न सक्छौं अब यहाँ चाहिँ अल्टरनेटिभ वेमा युज गर्न सक्छौं भन्नुको अर्थ के त अब यहाँ ह्युमन बिहेभियरहरु परफर्म गर्छ हामीले त्यहाँ चोइस गर्ने खालको कामहरु गर्छौं यो स्टडी गर्ने एउटा विज्ञानको रूपमा इकोनोमिक्स छ भनेर डिफाइन गरिएको छ है यो चाहिँ डेफिनेसन भयो अब यहाँ युज भएको वेल्थ भनेको के हो सम्पत्ति है धन भनौं न धन wealth refers to the stock of all those assets हैन सम्पत्ति सबै त्यो सम्पत्ति हो जो चाहिँ जसले इन्कम जेनेरेट गर्न सक्छ त्यसलाई हामीले वेल्थको रूपमा डिफाइन गर्छौं जो इन्कमको सोर्स बन्न सक्छ हैन तपाईसँग जमिन हुन सक्छ घर हुन सक्छ अथवा कुनै अरु इन्डस्ट्रीमा लगानी गरेको त्यो सबैलाई वेल्थको रूपमा लिन्छ र वेल्थ चाहिँ हाम्रो पर्टिकुलर पोइन्ट अफ टाइममा क्याल्कुलेट गरिन्छ है कुन समयमा कति वेल्थ छ भन्दाखेरि एउटा सर्टेन पोइन्ट अफ टाइममा हामीले हेर्छौं पिरियड अफ टाइम इन्कम हो हैन पोइन्ट अफ टाइम चाहिँ वेल्थ है जस्तो पिरियड अफ टाइम तपाईको इन्कम कति छ भनेर कसैले सोध्यो भने मेरो 1 महिनाको यति पैसा छ भन्छ नि भनेको त्यो पिरियड अफ टाइम 1 महिनाको यति तलब खान्छु भनेर भन्छ उले त्यो पिरियड अफ टाइमलाई भन्यो तपाईको सम्पत्ति कति छ भनेर सोध्यो भने के हुन्छ त मसँग यति यो मितिमा यो मिति
सम्म अथवा यो मितिमा मेरो यति सम्पत्ति छ भनेर चाहिँ एउटा पोइन्ट अफ टाइम देखाउँछ 2 वर्ष यो मितिमा मेरो यति सम्पत्ति थियो अहिले आएर बढेर आजको दिनमा यति सम्पत्ति छ भनेर भन्नुको अर्थ के त एउटा पोइन्ट अफ टाइमलाई त्यसले इन्डिकेट गर्यो त्यो वेल्थ भयो है अब वेलफेयरको कुरा छ के अरे यो हाम्रो अल्फ्रेड मार्सलको डेफिनेसन वेलफेयर भनेको सेटिस्फ्याक्सन अथवा ह्याप्पिनेस सिम्पल भन्दाखेरि वेलबिङ एमङ द पिपल अथवा चाहिँ वेलबिङ अफ द पिपल भनौँ यो चाहिँ यसलाई वेलफेयरको रूपमा डिफाइन गरिन्छ कल्याण ह्याप्पिनेस हुने खुसी हुनु सेटिस्फाई हुनु युटिलिटी गेन गर्नु होइन प्लेजर गेन गर्नु यो सबै के त वेलफेयर स्टेट अब यसमा दुईटा खालको छ मेटेरियल वेलफेयर एउटा चाहिँ जुन चाहिँ मेटेरियल थिङ्स गुड्सहरूबाट हाम्रो टेन्जिबल गुड्सहरूबाट हामी वेलफेयर जेनेरेट गर्ने मेटेरियल वेलफेयर तपाईँले गाडी किन्नु भयो गाडी घर बनाउनु भयो होइन ल्यापटप मोबाइलहरू नयाँ किन्नु भयो भने त्यसबाट केही सेटिस्फ्याक्सन जेनेरेट गर्नुहुन्छ त्यो भनेको मेटेरियल वेलफेयर अब यसमा मनी टर्ममा मेजर गर्न सकिन्छ कति रुपियाँको मोबाइल कति रुपियाँको ल्यापटप भन्ने कुराहरू मनी टर्ममा मेजर गर्न सकिन्छ सिमिलरली आएर द वान इयर अर्को चाहिँ साइडमा हेरौँ नन मेटेरियल वेलफेयर नन मेटेरियल वेलफेयरमा बेसिकल्ली त्यस्तो इन्टेन्जिबल थिङ्सहरू जुन चाहिँ एज अ सर्भिसको रूपमा हामीले हेर्छौँ र के अरे मार्सलको डेफिनेसनमा त सर्भिसलाई उहाँले इन्क्लुड गर्नै भएको थिएन जस्तो टिचरको सर्भिस होइन टिचरले राम्रो पढायो भने पनि ह्याप्पिनेस हुनसक्छ डक्टरले राम्रो सर्भिस दियो भने पनि अब त्यो रिलिफ हुनसक्छ होइन सिमिलरली इन्जिनियरले राम्रो सर्भिस दियो भने मान्छे सेटिस्फाई हुन्छ त्यसबाट पनि हाम्रो वेलफेयर जेनेरेट हुन्छ त्यो खालको वेलफेयरलाई अल्फ्रेड मार्सलले इन्क्लुड गर्नुभएको थिएन है अब यो अब अहिले त सर्भिस पनि खरिद बिक्री हुने गर्छ तर खासमा चाहिँ यो सर्भिस जस्तो तपाईँले रेस्पेक्ट गर्नुभयो होइन यो चाहिँ नन मेटेरियलको रूपमा कसैले लभ रेस्पेक्ट होइन अनि त्यसै गरी यो खालको एफेक्सन एट्र्याक्सन यो खालको पनि के हुन्छ त वेलफेयर हुन्छ नन मेटेरियलिस्टिक टाइपको यो चाहिँ है अभौतिक किसिमको सेटिस्फ्याक्सन यसलाई पैसामा खासमा तुलना गर्न सकिँदैन होइन पैसामा मेजर गरिँदैन यसलाई इन टर्म्स अफ मनीमा क्यालकुलेट हुँदैन खासमा यस्तो सर्भिसहरू यो भयो नन मेटेरियल वेलफेयर न नेक्स्ट अर्को चाहिँ हाम्रो के थियो त इकोनोमिक म्यान भनेको जसले इकोनोमिक एक्टिभिटिजहरू पर्फर्म गर्छ सिम्पली भन्दाखेरि अब इकोनोमिक म्यान पर्सन सोल्ली अब्जेक्टिभ अफ द अर्निङ वेल्थ इकोनोमिक एक्टिभिटिज किन गर्छ त अर्निङ वेल्थ अर्न गर्नुको लागि अथवा पैसा कमाउने जो काम गर्छ त्यसलाई सेल्फ गाइडेड अथवा सेल्फिस पर्सनको रूपमा पनि हामी डिफाइन गर्न सक्छौँ उसको मेन अब्जेक्टिभ भनेकै पैसा कमाउने होइन इकोनोमिक म्यान भनेपछि आर्थिक क्रियाकलापमा संलग्न हुने होइन प्रोडक्सन डिस्ट्रिब्युसन कन्जम्सन अफ वेल्थसँग रिलेटेड कुराहरूमा इन्भल्भ हुने र पैसा कमाउने भन्न खोजेको सेल्फ गाइडेड हुन्छ त्यस्तो मान्छे भयो भने त पैसा मात्रै कमाउने खोज्ने उसले अरू सोसाइटी सोसियल फ्यामिली स्टाटसहरू अरू केही पनि नहेर्ने दायाँ बायाँ पैसाको मात्रै ध्यानमा लाग्ने खालको त्यस्तो सेल्फ गाइडेड अथवा सेल्फिस पर्सनको रूपमा पनि डिफाइन गर्न सकिन्छ यो भयो इकोनोमिक म्यान अब अर्को डिजायर भनेको विश टु ह्याभ समथिङ है तपाईँको डिजायर हुनुको लागि एबिलिटी टु पे पनि चाहिँदैन होइन जस्तो मलाई चाहिँ मर्सिडिज एउटा किन्नु पर्नेछ भन्ने खालको कसैले चाहना राख्यो सिम्पल नर्मल मान्छे जसको चाहिँ 10 लाखको प्रोपर्टी छैन होइन करोडौँको उसले सपना देख्न थाल्यो भने त्यो डिजायरको रूपमा अब एउटा ड्रिम भनौँ न यो डिजायर भनेको ड्रिमको रूपमा त्यो फुलफिल हुन पनि सक्छ नहुन पनि सक्छ डिजायर राख्नको लागि चाहिँ खासमा तपाईँलाई एबिलिटी चाहिँदैन कि अनि तपाईँको त्यो फुलफिल हुनै पर्छ भन्ने छैन चाहना त जसले पनि राख्न पायो नि पुरा हुने नहुने हामी ठाउँमा छ होइन अनि विलिङनेस नहुन पनि सक्छ डिजायर इज द विश टु ह्याभ समथिङ सिम्पल भन्दाखेरि अब इट इज नट एसोसिएटेड विथ प्राइस टाइम क्वान्टिटी मार्केट यहाँ कति मूल्यको कति टाइम कुन टाइममा किन्ने कति क्वान्टिटीमा किन्ने कुन मार्केटमा गएर किन्ने भन्ने होइन चाहना राख्ने हो एउटा सिम्पली होइन डिजायर त्यस्तो खालको विश टु ह्याभ समथिङ अब अर्को निड भन्ने छ निड भनेको चाहिँ बेसिक नेसेसिटीको कुरा हो यो होइन यो चाहिँ मान्छेले सर्भाइभ गर्नको लागि जुन चाहिन्छ निड इज समथिङ इसेन्सियल टु सर्भाइभ अब यसमा फुड सेल्टर क्लोथ भनौँ होइन सिम्पल भन्दाखेरि यो हाम्रो निड्सको रूपमा अब अहिले त बेसिक निड्समा पनि तपाईँको डेफिनेसन चेन्ज भइसकेको छ फुड सेल्टर एन्ड क्लोथ त एउटा भइहाल्यो त्योभन्दा बाहेकको पनि अब अहिले सेफ ड्रिङ्किङ वाटर होइन इन्टरनेट फेसिलिटी ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन फेसिलिटी दिज अल्सो आर इन्क्लुडेड अन्डर बेसिक निड्स है अब अहिलेको डेफिनेसनमा त्यो सबै धेरै कुराहरू अहिले बेसिक निड्समै राखेको छ सिम्पली हाम्रो बेसिक निड्सको बाँच्न लाउने खाने त सबैले पाउनै पर्यो मान्छे भइसकेपछि त्योभन्दा बाहेकको पनि अझै बेसिक निड्समा अब पिउने पानी होइन पिउने सफा स्वच्छ पानी पाउनु पर्यो
हैन अनि ट्रान्सपोर्ट कम्युनिकेसनको राम्रो फ्यासिलिटी पाउनु पर्यो इन्टरनेट सर्भिस पाउनु पर्यो त्यसलाई पनि अहिले बेसिक निड्समा राखेको छ यो भयो अर्को वान्ट अब वान्ट भनिसकेपछि चाहिँ निड भन्दा अलिकति माथि विश भनेको चाहना राख्ने कुरा भयो अनि निड भनेको आवश्यकताको कुरा भयो अब त्यसपछि निड भइसकेपछि त्यो वान्टमा जान सक्छ वान्ट भनेको चाहिँ वाट इज एन इफेक्टिभ डिजायर भनेको फुलफिल हुन सक्ने यो कन्भर्ट हुन सक्ने हैन अब हाम्रो डिमान्डमा कन्भर्ट हुन सक्ने है फर अ पर्टिकुलर थिङ विच क्यान बी सेटिस्फाइड बाई ट्राइङ टु एक्वायर इट है अब यो ट्राइङ टु एक्वायर हुन सक्छ यो चाहिँ हाम्रो एक्वायर हुन सक्ने सम्भावना रहन्छ इफेक्टिभ डिजायर त्यो फुलफिल हुन सक्छ यदि तपाईले एक्वायर गर्ने ट्राई गर्नुभयो त्यसको लागि पे गर्न रेडी हुनुभयो हैन तपाईसँग पेइङ क्यापासिटी भयो भने त्यो वान्ट अब डिमान्डमा कन्भर्ट हुन सक्छ यो अर्को टर्मिनोलोजी जुन हाम्रो अगाडि पढ्दाखेरि युज भएको थियो सिमिलरली अर्को मिन्स भनेको रिसोर्सेसलाई भन्छ है साधनहरू जस्तो यसमा के हुन सक्छ अभाइलेबल रिसोर्सेस could be anything such as land, raw materials, time, money, labor, capital, and it means the resources could be anything that's used to produce goods and services that's used to generate further generate income or that used to generate wealth हैन त्यो वेल्थ बढाउनको लागि प्रोडक्सन गर्नको लागि इन्कम बढाउनको लागि जुन युज गरिन्छ त्यसलाई हामीले रिसोर्सेसको रूपमा लिन्छौँ अब यसमा ल्यान्ड टाइम मनी लेबर यो सबै चाहिँ हाम्रो प्रोडक्सन सिस्टममा इन्कम अर्न गर्नको लागि अथवा चाहिँ वेल्थ इन्क्रिज गर्नको लागि यिनीहरू चाहिन्छ त्यसैले हामीले यसलाई के भन्छौँ मिन्स साधनहरू हुने है हाम्रो साध्य भनेको धन कमाउने हुन सक्ला हाम्रो साध्य भनेको कल्याण अभिवृद्धि गर्ने होला हैन इन्क्रिज इन वेलफेयर त्यसको लागि हामीलाई के साधनहरू चाहियो त्यो साधनहरू के हुन सक्छ त ल्यान्ड र मेटल्स टाइम मनी लेबर यो चाहिँ हाम्रो मिन्सको रूपमा दिन सकिन्छ अब अर्को स्कार्सिटी यो इकोनोमिक सिचुएसन जहाँ चाहिँ हाम्रो इन्सफिसियन्ट रिसोर्सेस टु सेटिस्फाई ह्युमन्स वान्ट सिम्पली भन्दाखेरि इन्सफिसियन्ट रिसोर्सेस हैन भएको रिसोर्सेसहरू थोरै हुनु अब थोरै कुन बेलामा हुन्छ कम्पेयर्ड विथ आवर वाट डिजायर हाम्रो चाहनाको तुलनामा त्यो के हुने हो त थोरै हुने हो अब इट इज द रुट कज भन्छ यसलाई इकोनोमिक प्रब्लमहरू जुन आइरहेको छ अमेरिकालाई नपुग्दो के छ र तर पनि उसको त्यो जुन वान्ट हुन्छ डिजायर छ नि जुन उसको बढी छ के अरू विश्वहरूभन्दा सुपर पावर भइराख्ने वर्ल्ड वाइड डोमिनेट गरिराख्ने वर्ल्ड वाइड रूपमा उसको के अरे बिजनेस जुन उसको जुन बिजनेस छ नि त्यो बिजनेस कायम राखिराख्ने उसको चाहिँ त्यो वान्ट डिजायरले गर्दा अब उसँग भएको रिसोर्सेस पनि इन्सफिसियन्ट भइदियो कि उसको लागि अब त्यो भएर हरेक कन्ट्रीहरुमा उसको इन्भल्भमेन्ट छ कुनै ठाउँबाट रिसोर्सेस र मेटेरियल्सहरु हैन तेल लगायतको कुनै ठाउँमा खानी युरेनियम लगायतको कुनै ठाउँमा सुन खानीहरु सबै उसैको कब्जामा उसैको व्यापार सबै उसैको नियन्त्रणमा यस्तो खालको छ अब अहिले चाइना पनि त्यही बाटोमा वेमा हिँडेको छ सो त्यस्तो खालको हुन सक्छ भन्न खोजेको चाहिँ जस्तो सुकै वेल डेभलप कन्ट्री भए पनि यो कन्ट्रीमा अब तिनीहरुसँग सफिसिएन्ट आफैसँग रिसोर्सेसहरु छैन इनसफिसिएन्ट resources to satisfy humans wants यो कन्डिसनलाई हामीले स्कार्सिटी भन्छ यो भयो अर्को चोइस अथवा सेलेक्सन अब हामीसँग के त चोइस रेफर्स टु द प्रोसेस अफ सेलेक्सन फ्रम अवेलेबल लिमिटेड अल्टरनेटिभ्स जुन हामीसँग रिसोर्सेस छ लिमिटेड रिसोर्सेस छ त्यसबाट हामी सेभरल अल्टरनेटिभ्सहरुमा जान सक्छौं सेभरल अल्टरनेटिभ्समा जान सक्छौं र कुन चाहिँ अल्टरनेटिभमा जाने भन्ने कुरा त हामीले चोइस गर्नु पर्यो सेलेक्ट गर्नु पर्यो त्यो कुरा अनि तपाईसँग 1000 रुपैयाँ छ तपाई 1000 रुपैयाँले एउटा बुक किन्न पनि सक्नुहुन्छ 1000 रुपैयाँको कुनै एउटा चप्पल किन्न पनि सक्नुहुन्छ 1000 रुपैयाँ खाजा पसलमा गएर साथीभाइहरु दुई जना भेला भएर खाना खाएर पनि सक्नुहुन्छ अनि त्यो भनेको हामीसँग अल्टरनेटिभ्सहरु छ कुन चाहिँ अल्टरनेटिभमा गयो भने हामीलाई म्याक्सिमम सेटिस्फ्याक्सन हुन्छ त हैन सबै डिजायर त फुलफिल हुँदैन त्यो 1000 रुपैयाँ त्यो मध्येको कुनै एउटा चाहिँ तपाईले डिजायर फुलफिल गर्नुपर्छ त्यसलाई भन्छ चोइस अब कुन चाहिँ डिजायर फुलफिल गर्ने त्यो तपाईको अर्जेन्समा निड होला तपाईको आफ्नो व्यक्तिगत चाहना हैन तपाईको कुनबाट म्याक्सिमम सेटिस्फ्याक्सन हुन सक्छ त्यसलाई तपाईले बेस मानेर के गर्नुहुन्छ त चोइस गर्नुहुन्छ त्यसलाई हामीले सेलेक्सन अथवा चोइस भन्ने गर्छौं यो पनि सिम्पली सबै ठाउँमा यो एप्लाई हुन्छ है हाउसहोल्डको लागि बिजनेस सेक्टरको लागि गभर्नमेन्टको लागि सबैसँग के छ लिमिटेड रिसोर्सेस छ लिमिटेड रिसोर्सेसलाई सबै जस्तो गभर्नमेन्टले नेपाल भरि चाहिँ रेलवे यातायात पनि बनाउन सक्दैन नेपाल भरि चाहिँ सडक यातायात पनि बनाउन सक्दैन नेपाल भरि ठुलठुला ब्रिजहरु बनाउने अथवा चाहिँ ठुलठुला हस्पिटल्सहरु पनि बनाउनलाई हामीसँग
गभर्नमेन्टसँग सफिसिएन्ट रिसोर्सेस छैन त्यो मध्येको कुन चाहिँ गर्ने त हस्पिटल मात्रै बनाउने कि अथवा बाटो अलिकति बनाउने त्यो खालको उले अल्टरनेटिभमा लानुपर्छ भएको रिसोर्सलाई त्यसलाई चोइस भन्ने दिन्छ है अब यसमा इट इमर्जेन्स बिकज अफ द स्केर्स रिसोर्सेस अब यो किन हामीले चोइस गर्नु पर्यो त भन्दाखेरि हामीसँग सफिसिएन्ट रिसोर्सेस भएको भए त चोइस गर्नुपर्ने अवस्था आउँदैन थियो जे मन लाग्यो त्यही गर्न सकिन्थ्यो तर जे मन लाग्यो त्यो गर्न मिल्दैन किनभने लिमिटेड रिसोर्सेस छ अब कहाँ चाहिँ बेस्ट युज हुन सक्छ भन्ने कुरा चोइस गर्नुपर्छ यो स्केर्स रिसोर्सेसले गर्दा र त्यसको अल्टरनेटिभ युजेस अर्को भनेको अल्टरनेटिभ युज नभएको भए पनि है अब तपाईहरुको सिनेमा मुभी हलहरु बन्द छ पिकनिक स्पोटहरु बन्द छ हैन तपाईसँग भएको पैसाले पिकनिक मनाउन सक्नुहुन्थ्यो मुभी हेर्न जान सक्नुहुन्थ्यो तर अहिलेको कन्डिसनमा त्यस्तो पोसिबल छैन सो अल्टरनेटिभ्सहरु कम भए अब तपाईसँग भएको रुपैयाँ 1000 रुपैयाँ छ खर्च गर्ने ठाउँ नै छैन गाउँतिर छ कहाँ लाएर खर्च गर्ने भन्ने खालको ठाउँ नै छैन भने त्यहाँ अल्टरनेटिभ भेट्टाउनु भएन भने चोइस त गर्नै परेन हैन अब त्यहाँ हामीसँग सेभरल अल्टरनेटिभ्सहरु हुँदाखेरि हामीले चोइस गर्न सक्छौं भन्न खोजेको अनि अर्को एलोकेसन अफ रिसोर्स अब त्यसलाई बाँडफाँड गर्ने एलोकेट गर्ने तपाईसँग जुन रिसोर्स छ त्यसलाई कुन ठाउँमा लगाउने ए मा बी मा सी मा हैन मुभी हेर्न जाने अथवा चाहिँ पिकनिक जाने जुत्ता किन्ने चप्पल किन्ने अथवा चाहिँ खाजा खाने हैन अथवा बुक किन्ने त्यो सेभरल अल्टरनेटिभ्सहरु मध्ये कुनै एउटा ठाउँमा तपाईले अब एलोकेट गर्ने अथवा अलिकति पैसाले खाजा खाने अलिकति पैसा मुभी हेर्नतिर जाने बाँकी रह्यो भने 2-400 रुपैयाँको एउटा किताब कपी किनेर ल्याउने भन्ने खालको एलोकेट पनि गर्न सक्नुहुन्छ त्यो तरिकाले म्यानेज पनि गर्न सक्नुहुन्छ हैन त्यसलाई एलोकेसन अफ रिसोर्सेसको रूपमा है यसलाई डिस्ट्रिब्युसन अफ प्रोडक्टिभ एसेट्स एमङ डिफरेन्ट युजेस हामीसँग जुन अभाइलेबल प्रोडक्टिभ एसेट्सहरु छ रिसोर्सेसहरु छ मिन्सहरु छ त्यसलाई हामीले एलोट गर्ने के डिस्ट्रिब्युट गर्ने अब अर्को इकोनोमिक एक्टिभिटिज भन्ने छ यसमा एनी एक्सन दैट इन्भल्व्स प्रोड्युसिङ डिस्ट्रिब्युटिङ अर कन्ज्युमिङ प्रोडक्ट्स or services in an economic activity हैन हामीसँग जे जति अभाइलेबल रिसोर्सेसहरु छ त्यो रिसोर्सेसलाई युज गर्ने अथवा चाहिँ कुनै एउटा एक्टिभिटिजहरु गर्ने जुन चाहिँ केमा इन्भल्भ हुनु पर्यो त प्रोड्युसिङ डिस्ट्रिब्युटिङ अर कन्ज्युमिङ प्रोडक्ट्स अर सर्भिसेस गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्ने काम भनेको हाम्रो इकोनोमिक एक्टिभिटिजको रूपमा हामी यसलाई डिफाइन गर्न सक्छौं जस्तो यसमा इकोनोमिक एक्टिभिटिज आर परफर्म टु मेक मनी किन इकोनोमिक एक्टिभिटिज गर्छ समाज सेवाको लागि गरिदैन है त्यसलाई सामाजिक कार्य भन्छ आर्थिक कार्य भनिदैन है इकोनोमिक एक्टिभिटिज भनेपछि त हाम्रो मनी बनाउनु पर्यो मनी हुनु पर्यो अथवा गेनिङ वेल्थ हाम्रो वेल्थ इन्क्रिज हुनु पर्यो हैन सिमिलरली एन्ड क्रिएटिङ एन्ड प्रोड्युसिङ आइटम्स दैट क्यान बी अफर्ड फर द पब्लिक टु द पब्लिक फर सेल अथवा चाहिँ सिम्पली भन्दाखेरि इन्डाइरेक्टली मनी अथवा वेल्थ इन्क्रिज गर्ने नै हो तर डाइरेक्टली भन्दाखेरि गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्नको लागि गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्ने गुड्स एन्ड सर्भिसेस प्रोड्युस गरेर हाम्रो के त मार्केटमा सेल गर्ने त्यसबाट मनी बनाउने अथवा चाहिँ वेल्थ इन्क्रिज गर्ने त्यो काम भनेको के त इकोनोमिक एक्टिभिटिज अब यसमा सेभरल जुन हाम्रो यहाँ कन्जम्पसन प्रोडक्सनको कुरा छ कन्जम्पसन भनेको के त कन्ज्युम गर्ने जुन गुड्सहरु कन्ज्युम गर्ने कन्जम्पसन मीन्स युजिङ गुड्स एन्ड सर्भिसेस फर द सटिस्फ्याक्सन अफ वान्ट्स जुन गुड्सहरु प्रोड्युस भएको छ नि त्यसलाई हामीले युज गर्ने त्यसलाई प्रयोगमा ल्याउने प्रयोगमा ल्याइसकेपछि त्यसबाट हाम्रो के हुन्छ पर्यो हाम्रो डिजायर अथवा हाम्रो वान्ट्सहरु सेटिस्फाई हुनु पर्यो हैन जस्तो तपाईहरुले मोबाइल किनेर ल्याउनुहुन्छ दराजमा थन्काएर राख्यो भने तपाईको त्यो त्यसलाई कन्जम्पसन भनिदैन त्यो पर्चेसिङ मात्रै हो कन्जम्पसन हैन तर तब मोबाइल तपाईले चाहिँ सफ्टवेयरहरु राखेर त्यसमा चाहिँ त्यसलाई युज गर्नुभयो भने त्यसलाई कन्जम्पसनको रूपमा लिइन्छ अब कन्जम्पसन हुँदाखेरि जब के हुन्छ त तपाई सेटिस्फाई हुनु पर्यो मोबाइलबाट तपाई त्यो तपाईँ ह्याप्पिनेस गेन गर्नुभयो हैन त्यसलाई हामी के भन्छौं त कन्जम्पसन भन्छौं अनि अर्को चाहिँ प्रोडक्सन भनेको सिम्पली प्रोडक्सन इज द प्रोसेस अफ क्रिएटिङ अ युटिलिटी प्रोड्युस गर्ने कुनै चीजहरु गुड्सहरु प्रोड्युस गर्ने जस्तो अब खोलामा पानी छ त्यो खोलामा पानी भएको चाहिँ बोतलमा प्याकिङ गरेर डिस्टिल गरेर अथवा फिल्टर गरेर मिनरल वाटर्सको रूपमा मार्केटमा सप्लाई गर्ने त्यसलाई हामी प्रोडक्सनको रूपमा बुझ्छौं हैन जंगलमा काठ छ अनि काठलाई हामीले त्यो टिम्बरलाई ल्याएर कुनै फर्निचरमा तपाईले त्यसलाई फिनिशिङ गरेर सोफा अथवा चाहिँ बेड हैन फर्निचर आइटमहरु तपाईहरुले बनाउन सक्नुहुन्छ त्यो भनेको के त प्रोडक्सन त्यहाँ के भयो त भन्दा क्रिएसन अफ युटिलिटी क्रिएट भयो कि जस्तो काठ हुँदाखेरि पनि युटिलिटी थियो अनि त्यसपछि काठबाट हामीले फर्निचर बनायौं फर्निचर हुँदाखेरि के भयो त युटिलिटी इन्क्रिज भयो अथवा क्रिएट भयो कि त्यहाँ थप युटिलिटी खोलामा पानी बगेको थियो त्यो बेलामा धमिलो थियो त्यो हैन मुहानमा पानी हामीले झिक्दाखेरि त्यो फोहोर थियो त्यति चाहिँ सफा थिएन त्यसलाई हामीले डिस्टिल गर्यौं त्यसलाई हामीले फर्दर प्रोसेसिङमा लग्यौं
प्युरिफाई गर्यौँ अनि त्यसपछि त्यो चाहिँ डिस्टिल्ड वाटरको रूपमा हामीले मार्केटमा सप्लाई गर्यौँ। त्यहाँ के भयो त युटिलिटी बढ्यो के सेटिस्फ्याक्सन। पानी त युज हुन्थ्यो खोलामा हुँदाखेरि पनि युज गर्न सकिन्थ्यो तर जति शुद्ध भइसकेपछि त्यसको युज बढ्यो जुन युटिलिटी इन्क्रिज भयो अथवा युटिलिटी त्यहाँ क्रिएट भयो त्यसलाई हामीले प्रोडक्सन भन्ने गर्छौँ। सिम्पली भन्दाखेरि तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ ट्रान्सफर्मेसन अफ भेरियस र मेटेरियल्स अर इनपुट्स इन्टु अ फाइनल आउटपुट इज कल्ड प्रोडक्सन। हैन केही इनपुट्सहरु लगाउने त्यसबाट प्रोड्युस गर्ने जस्तो कि मोबाइल बनाउँदाखेरि इनपुट्सको रूपमा के हुन सक्छ त त्यसमा प्रयोग भएको सिसा प्लास्टिक हैन त्यसमा अरु वायरहरु हैन त्यो युज भएको छ। सिमिलरली त्यो प्रोड्युस गर्नको लागि मानिसहरुले इन्भेस्टमेन्ट गरेको छ त्यो प्रोड्युस गर्नको लागि लेबर इन्भल्भ भएको छ हैन त्यो प्रोड्युस गर्नको लागि कुनै एउटा कम्पनी कुनै एउटा ल्यान्ड मा कम्पनी खडा भएको छ हैन। त्यसैले त्यो र मेटेरियल्सहरु अथवा इनपुट्सहरु लगाएर एउटा कुनै फाइनल आउटपुट जसलाई हामीले फाइनली कन्ज्युम गर्न सकौं त्यसलाई हामीले के भन्छौं त त्यो प्रोसेसलाई प्रोडक्सन भन्ने गरिन्छ। अनि अर्को एक्सचेन्ज भनेको सिम्पली बाइङ एन्ड सेलिङ अफ गुड्स एन्ड सर्भिसेस दैट मिन्स सेल्स एन्ड पर्चेज अफ गुड्स एन्ड सर्भिसेस इन द मार्केट। यसलाई हामी एक्सचेन्ज के एउटाले किन्ने अर्कोले बेच्ने एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज गर्दाखेरि अब यहाँ दुईटा सिस्टम हुन्छ एउटा यो बार्टर सिस्टम भन्छ अर्को मनी एक्सचेन्ज सिस्टम हो अहिलेको रिकरेन्ट। पहिला बार्टर सिस्टममा गुड्ससँग गुड्स एक्सचेन्ज हुन्थ्यो तर अब अहिले हाम्रो मनी एउटा लाई युज गर्ने गरिन्छ हरेक चीज मुद्रामा खरिद बिक्री गर्ने गर्छ है यो खालको यो एक्सचेन्ज भयो। अनि अर्को डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युट गर्ने के चाहिँ नेशनल इन्कमलाई अथवा इन्कम जुन जेनेरेट हुन्छ गुड्स एन्ड सर्भिस प्रोड्युस गरेर मार्केटमा सेल भएपछि त्यसबाट जुन जेनेरेट हुने इन्कम छ त्यो इन्कमलाई डिस्ट्रिब्युट गर्ने त्यसलाई इन्कम डिस्ट्रिब्युसन पनि हो। द वे हाउ नेशनल इन्कम इज डिस्ट्रिब्युटेड अमङ भेरियस फ्याक्टर अफ प्रोडक्सन इज कल्ड डिस्ट्रिब्युसन। जस्तो प्रोडक्सन सिस्टममा कसले कन्ट्रिब्युट गर्छ त र मेटेरियल सप्लायरले कन्ट्रिब्युट गर्छ होला लेबरले कन्ट्रिब्युट गर्छ हैन ल्यान्ड अनरले कन्ट्रिब्युट गर्छ सिमिलरली क्यापिटल अनरले कन्ट्रिब्युट गर्छ र उनीहरुले सर्टेन रिवार्ड पाउँछ कन्ट्रिब्युट गरे बापत उनीहरुले काम गरे बापत उनीहरुले सर्टेन रिवार्ड पाउँछ। त्यसलाई हामीले त्यो प्रोसेस त्यो डिस्ट्रिब्युसन प्रोसेसलाई हामीले यहाँ त्यो अलटमेन्ट प्रोसेसलाई हामीले यहाँ डिस्ट्रिब्युसनको रूपमा बुझ्छौं। सिम्पली डिस्ट्रिब्युसन भनेको नेशनल इन्कमको डिस्ट्रिब्युसन हो। अर्को पब्लिक फाइनान्स भन्ने एउटा छ टर्मिनोलोजी। पब्लिक फाइनान्स भनेको चाहिँ पब्लिक भनेको गभर्नमेन्ट हैन फाइनान्स भनेको फाइनान्सिङ इन्कम एन्ड एक्सपेन्डिचर रिपोर्ट यसलाई हामीले फाइनान्सको रूपमा बुझ्छौं। अब यहाँ चाहिँ तपाईले बुझ्दाखेरि इट इज द सब्जेक्ट डिल्स विथ व्हाट रेभेन्यू दैट मिन्स इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट यसलाई पब्लिक फाइनान्स भन्छ। प्राइभेट फाइनान्स भएको भए के हुन्थ्यो अफ द प्राइभेट सेक्टर है अथवा बिजनेस सेक्टर हाउसहोल्ड सेक्टर यो चाहिँ प्राइभेट फाइनान्सको रूपमा बुझ्छ। पब्लिक फाइनान्स भनेको गभर्नमेन्टको फाइनान्स भनेको त्यो सब्जेक्ट जहाँ चाहिँ गभर्नमेन्टले कसरी रेभेन्यू जेनेरेट गर्छ कसरी खर्च गर्छ त्यो खालको सँग रिलेटेड थ्योरी सोर्सेस आदिको बारेमा स्टडी गर्ने एउटा सब्जेक्ट दैट इज पब्लिक यो भयो है। अब यसमा पोजिटिभ इकोनोमिक्स नर्मेटिभ इकोनोमिक्स भन्ने अर्को कन्सेप्ट छ तपाईहरुले पढिसक्नु भयो यो सिम्पली मैले रिभाइज मात्रै गराउँदै छु है। जस्तो पोजिटिभ इकोनोमिक्सले के भन्छ त कज एन्ड इफेक्ट रिलेसनशिपलाई इन्डिकेट गर्छ हैन। इकोनोमिक भेरिएबल्स डिफरेन्ट बिट्विन डिफरेन्ट इकोनोमिक भेरिएबल्सहरुको बीचमा चाहिँ कस्तो खालको कजल कनेक्सन छ हैन। कुनमा के चेन्ज हुँदाखेरि अर्कोमा कस्तो चेन्ज आउँछ हैन। त्यो इन द प्राइस अफ द कमोडिटी इन्क्रिजेस देन व्हाट ह्यापन्स इन क्वान्टिटी डिमान्ड यो खालको कजल कनेक्सनबाट हामीले इकोनोमिक एनालाइसिस गर्ने भनेको पोजिटिभ इकोनोमिक्स भयो है। अब इट डिल्स विथ फ्याक्ट्स एन्ड भ्यालुज फ्री डिस्क्रिप्सन्स अफ इकोनोमिक सिस्टम हामीले पढिसक्यौं एभोइड भ्यालु जजमेन्ट्स हैन अनि मेक्स पोजिटिभ स्टेटमेन्ट्स विच क्यान बी प्रुभन राइट अर रङ। अब यसमा हामीले मार्केटमा गएर डेटा कलेक्ट गरेर त्यो हुन्छ कि हुँदैन बढ्दाखेरि प्राइस बढ्दाखेरि डिमान्ड घट्छ कि बढ्छ त्यो कुरा हामी प्रुभ गर्न सक्छौं। यो खालको इकोनोमिक जुन थ्योरी मोडलहरुलाई प्रुभ गर्नको लागि हाम्रो पोजिटिभ इकोनोमिक्सको वेबाट हामीले एनालाइसिस गर्ने गरिन्छ। अब यो चाहिँ अब पोजिटिभ भयो। नाउ नेक्स्ट नर्मेटिभ दैट मिन्स एक्टिभिटीज अफ बिहेभियर स्टडी who observes the outcome of the economic activities and says whether they are good or bad हैन। इकोनोमिक एक्टिभिटीज को स्टडी गरिन्छ यहाँ पनि तर हाम्रो यो आउटकमलाई एनालाइसिस गरिन्छ के यहाँ है। आउटकमलाई
आउटकम अफ द इकोनोमिक एक्टिभिटिज जस्तो त्यो राम्रो भयो भएन भन्ने कुरा भ्यालु जजमेन्टको कुरा आउँछ सुड बी अर आउट टु बी होइन कसरी के हुनुपर्छ भन्ने कुराको यहाँ स्टडी हुन्छ खासमा नर्मेटिभ इकोनोमिक्स डिल्स विथ द सब्जेक्टिभ ओपिनियन्स एन्ड जजमेन्ट है यसमा जो भ्यालु जजमेन्टको कुरा आउँछ राइट र रङको कुरा आउँछ यो नर्मेटिभ एस्पेक्ट्स भयो इकोनोमिक्सको अब अर्को माइक्रो इकोनोमिक्स भन्छ माइक्रो इकोनोमिक्स के त behavior and decision making of the individual economic units को player अथवा agents को जो चाहिँ individual producer individual consumer हैन individual firms भनेको small individual units हरुको जहाँ economic activities को जुन स्टडी गरिन्छ behavior decision making process that means economic activities को जुन स्टडी गरिन्छ त्यो branch of knowledge in the micro economics है अर्को चाहिँ macro मा के छ बिहेभियर हेर्ने हो तर होल इकोनोमी एट वान्स अथवा चाहिँ यसलाई ग्लोबल अथवा चाहिँ तपाईको नेशनल इकोनोमिक परफर्मेन्सको बारेमा यहाँ स्टडी गरिन्छ स्ट्रक्चर एन्ड परफर्मेन्स अफ द नेशनल अर ग्लोबल इकोनोमी यो म्याक्रो इकोनोमिक्स भयो अब अर्को हाम्रो एउटा पार्शियल इक्विलिब्रियम एनालाइसिस भन्ने कन्सेप्ट आएको थियो पार्शियल इक्विलिब्रियम एनालाइसिसमा हामी के गर्छौं त यो माइक्रो लेभलमा पार्शियल इक्विलिब्रियम एनालाइसिस हुन्छ भनेको थियौं जस्तो पार्शियल इक्विलिब्रियम इज अ कन्डिसन of economic equilibrium which takes into consideration only a part of the market हैन with all other parts remaining constant मार्केट भित्र हामीले कुनै सेक्टरको इक्विलिब्रियम कन्डिसनको बारेमा हामीले बुझ्नु पर्यो हैन त्यहाँ कसरी चाहिँ प्राइस डिटरमाइन हुन्छ कसरी आउटपुट डिटरमाइन हुन्छ कसरी कन्ज्युमरले इक्विलिब्रियम लेभल अटेन गर्छ कसरी कुनै एउटा प्रोड्युसरले इक्विलिब्रियम लेभल अटेन गर्छ भन्ने कुरा हामीले स्टडी गर्नु पर्यो भने जसको बारेमा स्टडी गर्छौं त्यसलाई मात्रै फोकस गर्छौं बाँकी रहेकोलाई हामी के भन्छौं त कन्स्टेन्ट भन्छौं यसलाई भनेको पार्टको मात्रै स्टडी गर्ने के पार्टको इक्विलिब्रियम कन्डिसनको एनालाइज गर्ने हैन पार्टको एनालाइज गर्ने यसलाई पार्शियल इक्विलिब्रियम एनालाइसिस भन्छ अर्को जनरलमा चाहिँ के गरिन्छ त जनरल इक्विलिब्रियम एनालाइसिस द इकोनोमी एज अ होल पुरै होल इकोनोमीलाई पनि यसले स्टडी गर्छ रादर देन एनालाइजिङ सिंगल मार्केट्स लाइक with partial equilibrium analysis and यो चाहिँ सिंगल मार्केट हैन होल मार्केटको यहाँ एनालाइसिस गरिन्छ होल सेक्टरको होल इकोनोमिक सिस्टमकै यहाँ एनालाइसिस गरिन्छ तपाईको जनरल भयो त्यो जनरल ए पार्टको हैन यहाँ चाहिँ अब यहाँ होल एज अ होल जनरलमा एनालाइसिस गरिन्छ सो यसलाई जनरल इक्विलिब्रियम एनालाइसिस भन्छ यो कहाँ गरिन्छ त पार्शियल इक्विलिब्रियम एनालाइसिस माइक्रो इकोनोमिक्सको सब्जेक्ट म्याटर भित्र अथवा चाहिँ माइक्रो इकोनोमिक्समा पार्शियली हामी इक्विलिब्रियम एनालाइसिस गर्छौं भने म्याक्रो इकोनोमिक्सको स्टडी भित्र चाहिँ हामी जनरल इक्विलिब्रियम एनालाइसिस सिचुएसनको बारेमा स्टडी गर्छौं यो हाम्रो सेभरल कन्सेप्ट्स टर्मिनोलोजी भयो हो तपाईहरुले यसमा जुन हाम्रो चाहिँ इकोनोमिक्सको डेफिनेसन देखि लिएर तपाईहरुले म्याक्रो माइक्रो इकोनोमिक्स सम्मको बारेमा केही कन्फ्युजन नहोला जहाँसम्म है किनै छ भने तपाईहरुले क्लासरुममा हाम्रो त्यहाँ चाहिँ छ त्यहाँ तपाईहरुले राख्न सक्नुहुन्छ अनि अर्को आजलाई अब यति नै गरौँ हैन तपाईहरुको फर्दर केही छ क्वेरीजहरु छ भने अब यो जीमेल तपाईहरुसँग छदैछ हैन त्यहाँ हाम्रो क्लासरुममा हाम्रो त्यो छ नै अनि पछाडी अब एउटा यो मेरो सानो एउटा ब्लग पोस्ट छ हैन ब्लग स्पट यसमा चाहिँ तपाईहरुले यो सर्च गर्नुभयो भने गुगलमा त्यहाँ भेटाउँछ र मैले तपाईहरुलाई त्यसमा केही टपिकहरु राखेको छु